Have you ever bunked your classes? Or are you tired of strict and boring lectures in your class? Or while studying, you have been thinking of something else? Take a chill pill. I'm here to help you out with all your problems. I'm going to guide you for a better studies ahead. Come join me for a better studies. Hello and welcome everyone. Welcome to my yet another video. आजको हाम्रो च्याप्टर रहेको छ केमिकल रियाक्सन. ओके, अब सबसे अगाडि केमिकल रियाक्सन भनेको के हो, केमिकल रियाक्सन कसरी लेखिन्छ, वर्ड इक्वेसन कसरी लेखिन्छ. इफ तपाईहरुलाई थाहा छैन भने मेरो पहिलाको भिडियो गएर हेर्नु होला, जहाँ चाहिँ मैले एकदम सबै भ्यालेन्सी कसरी निकालिन्छ, केमिकल रियाक्सन भनेको इलेक्ट्रोनको लेनदेन मात्र हो, कसरी क्रिस क्रस फर्मुला निकालिन्छ र रियाक्सन कसरी ब्यालेन्स गरिन्छ, वर्ड इक्वेसनमा कसरी लेखिन्छ, यो सबै इन्फर्मेसन मैले आफ्नो पहिलाको भिडियोमा हालेको छु, त्यहाँबाट हेर्नु होला. यो स्पेसिफिकली ग्रेड 10 एसई एपेरेन्ट स्टुडेन्टको लागि केमिकल रियाक्सन त्यहाँबाट म सुरु गर्दै छु. So basically there are 4 types of chemical reaction. चारवटा तरिकाको के हुन्छ बाबु, केमिकल रियाक्सन कति टाइपको हुन्छ, चारवटा टाइपको हुन्छ. नम्बर 1 एडिसन और कम्बिनेसन रियाक्सन. नम्बर 2 डिकम्पोजिसन और डिसोसिएसन रियाक्सन. नम्बर 3 डिस्प्लेसमेन्ट रियाक्सन, त्यसमा पनि दुई टाइप्स, सिंगल डिस्प्लेसमेन्ट र अर्को डबल डिस्प्लेसमेन्ट. नम्बर 4 मा चाहिँ एसिड बेस रियाक्सन हुन जान्छ है. अब लेट्स स्टार्ट विथ नम्बर 1 एडिसन और कम्बिनेसन रियाक्सन. यसको नामले भने जस्तै एडिसन, दुईटा वा तीनटा मिलेर कुनै एउटा सिंगल कम्पाउन्ड बनाउने, त्यसलाई चाहिँ के भन्छ, एडिसन रियाक्सन. व्हेन टू और मोर रिएक्टेन्ट्स कम्बाइन टु फर्म वन प्रोडक्ट इट इज कॉल्ड एडिसन रियाक्सन. फर एक्जाम्पल तपाईं यहाँ हेर्न सक्नुहुन्छ, आइरन प्लस सल्फर मिलेर के बन्यो हैन, यो फेरस सल्फाइड. किन आइरन को के ल्याटिन नेम के छ, फेरम त्यहाँ. ओके, एन्ड नाइट्रोजन प्लस अक्सिजन भनेको एनो भयो, कार्बन मोनोक्साइड प्लस अक्सिजन भनेको कार्बन डाइअक्साइड भयो, सोडियम प्लस क्लोरिन भनेको सोडियम क्लोराइड भयो. यहाँ तपाईले हेर्न सक्नुहुन्छ एउटा कुरा सिमिलर छ सबै केसमा. दुईटा हैन रिएक्टेन्ट्स मिलेर एउटा प्रोडक्ट बनाएको छ, दुईटा रिएक्टेन्ट्स मिलेर एउटा प्रोडक्ट बनाएको छ. सो दिस इज कॉल्ड एडिसन और के कम्बिनेसन रियाक्सन. यु गेटिङ दैट? कुरा बुझिरहेछ सबले? ओके ओके, लेट्स मुभ अहेड. अर्को एक्जाम्पल छ डिकम्पोजिसन रियाक्सन और डिसोसिएसन रियाक्सन. एज द नेम सेज फर इटसेल्फ, डिसोसिएट हुने, डिकम्पोज हुने, टुक्रा टुक्रामा टुक्रेर जाने हैन. व्हेन one reactants form two or more product it is called what, dissociation reaction. फर एक्जाम्पल यहाँ हेर्नु होला, क्याल्सियम कार्बोनेट छ यहाँ हैन, CaCO3 छ, यो टुक्रेर दुईटामा बन्यो CaO र CO2 हैन. यहाँ पनि छ HgO, यहाँ के छ HgO, यो टुक्रेर कुन मर्करी र अक्सिजनमा टुक्रेर गयो. यहाँ पनि छ ओजोन लेयर, ओजोन लेयर पनि कसरी टुक्रेर जान्छ, अक्सिजन र अक्सिजनको मोलिक्युल र अक्सिजनको एटममा टुक्रेर जान्छ. त्यसैगरी वाटरलाई पनि H2O टुक्रेर दुईटा पार्टमा गयो, कुन, हाइड्रोजन र अक्सिजनमा. लेट मी रिपिट है, दुईटा मिलेर एउटा बनायो भने एडिसन रियाक्सन, एउटा चाहिँ टुक्रेर दुईटा बनायो वा दुईटा भन्दा बेसी बनायो भने दिस इज कॉल्ड डिसोसिएसन रियाक्सन. आर यु गेटिङ दिस? क्लियर? डट. अगाडि बढौँ. अब त्यसपछि गएर हामी जान्छौँ कुन, डिस्प्लेसमेन्ट रियाक्सनमा. डिस्प्लेसमेन्ट रियाक्सनमा पनि दुईटा टाइप अफ डिस्प्लेसमेन्ट रियाक्सन हुन्छ. सिंगल डिस्प्लेसमेन्ट, बाबु यता ध्यान देऊ, सिंगल डिस्प्लेसमेन्ट रियाक्सन र डबल डिस्प्लेसमेन्ट रियाक्सन. सिंगल डिस्प्लेसमेन्ट रियाक्सन यहाँ हेर्नुहोस् ध्यान दिएर, यहाँ एकदम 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 रोमान्टिक भनौँ या एकदम के भन्छ त्यसलाई, इन्टरटेनिङ कथा छ यहाँ, एकदम इन्टरटेनिङ कथा छ. यहाँ के छ, कपर र सल्फेट एकअर्कासँग एकदम ह्याप्पी रिलेसनसिपमा बस्दै थियो, अनि के आयो, आइरन आयो. आइरन आएपछि के भयो, सल्फेटलाई के भयो, ओहो आइरन त बढी ह्यान्डसम रहेछ कपर भन्दा, के गर्यो बिचरा आइरनलाई, यो कपरलाई एक्लै बनाइदियो अनि सल्फेट केसँग गइदियो, आइरनसँग गइदियो हैन. दिस मिन्स यहाँ के भयो, उसको गर्लफ्रेन्ड उसले लिएर गइदियो. सो दिस टाइप अफ रियाक्सन के भयो, यहाँ कपर के भयो, सिंगल भयो, कपर के भयो, सिंगल भयो, बिचरा एक्लै भयो कि भएन. सो यसको नाम के छ, सिंगल डिस्प्लेसमेन्ट रियाक्सन हो. कुरा बुझिरहेछ कि छैन? यहाँ के भएको छ, कपर सल्फेट सँगै थियो, यहाँ के आयो, आइरन आयो, आइरन हैन, आइरन आयो अनि के गर्यो, आइरनले त्यसलाई डिस्प्लेस गर्दियो. कसलाई डिस्प्लेस गर्दियो, कपरलाई. कपरलाई निकाल्दियो रिलेसनशिपबाट र आफू आएर त्यहाँ बस्यो. दिस इज कॉल्ड सिंगल डिस्प्लेसमेन्ट रियाक्सन. अर्को पनि केसमा यहाँ पनि, अब यहाँ हेर कपर जुन, अब यो केसमा के थियो, सिल्भर र नाइट्रेट सँगै थियो हो, सिल्भर र नाइट्रेट सँगै थियो. यो केसमा को आयो, कपर आयो.
अब कपर त के छ, कपर त सिल्भर भन्दा बढी ह्यान्डसम छ, बढी रिएक्टिभ छ, हो कि हैन? बढी रिएक्टिभ छ, हो कि हैन? बढी रिएक्टिभ छ भनेपछि के गर्यो, सिल्भरलाई सिंगल बनाइदियो र सिल्भरको गर्लफ्रेन्ड नाइट्रेटलाई लिएर आफै गइदियो हो। यहाँबाट एउटा कुरा पनि बुझ्न सकिन्छ, सबसे बढी ह्यान्डसम को रहेछ, आइरन, त्यसपछि कपर र त्यसपछि मात्र सिल्भर। यसको अर्थ के छ, सबसे धेरै रिएक्टिभ आइरन, त्यसपछि कपर, त्यसपछि सिल्भर है। याद गर्ने है कसरी, यहाँबाट पनि बुझ्न सकिन्छ सबसे रिएक्टिभ 11 12 मा पनि काम लाग्छ। सबसे रिएक्टिभ को रहेछ, आइरन, त्यसपछि कपर, त्यसपछि सिल्भर रहेछ। अब अर्को के छ हेरौँ, डबल डिस्प्लेसमेन्ट रिएक्सन। यो रिएक्सन चाहिँ मलाई बरु अलिकति ठीक लाग्छ, त्यहाँ सिंगल डिस्प्लेसमेन्टमा एउटा एक्लै बसेर रोइरहेको थियो बिचरा। यहाँ चाहिँ के छ भन्दाखेरि हेर्नुस्, AgNO3 र NaCl हो, दुईटैको एकदम ह्याप्पी फ्यामिली थियो। के गर्यो, सिल्भरले लिएर क्लोरिनलाई गइदियो, सोडियमले गएर कसलाई, नाइट्रेटलाई लगिदियो हो। एक अर्काको साटासाट गरेछ, कोही कसैलाई पनि रुनु परेन है। ध्यान दिएर हेर्नुस् है, Ag कोसँग गयो, Ag गयो क्लोरिनसँग, नाइट्रेट कोसँग गयो, नाइट्रेट गयो सोडियमसँग। सो AgCl NaNO3 पुरा क्लियर छ। यहाँ एक अर्काको एक्सचेन्ज मात्र गरेको, यसलाई भन्छ डबल डिस्प्लेसमेन्ट रिएक्सन। त्यसको अर्को एक्जाम्पल पनि यहाँ छ। आर यु गेटिङ दिस? एउटा मात्र डिस्प्लेस गर्यो र एउटा चाहिँ लास्टमा कम्पाउन्ड एक्लै बस्यो, सिंगल बस्यो, दिस इज कल्ड सिंगल डिस्प्लेसमेन्ट रिएक्सन। वेयरएज एक अर्काको के गर्यो, एक अर्काको के गरेको छ, यहाँ एक्सचेन्ज गरेको केसमा यसलाई के भनिन्छ, यसलाई भनिन्छ डबल डिस्प्लेसमेन्ट रिएक्सन। एनी कन्फ्युजन रिगार्डिङ दिस? ओके डट। ओके देन अर्को रिएक्सनमा जाऊँ। अर्को रिएक्सन इज एसिड बेस रिएक्सन। अब यो एसिड बेस रिएक्सनको बारेमा त्यो चाहिँ च्याप्टर नै छ भिन्दै, जुन म पढाउने वाला छु, मेरो अर्को भिडियोमा आउँछ त्यो हैन। तर पनि यो एउटा टाइप अफ केमिकल रिएक्सन हो, यहाँ हामीले हेरेको छौँ। के छ, व्हेन एसिड कम्बाइन्स विथ बेस टु फर्म सल्ट एन्ड वाटर, दिस टाइप अफ रिएक्सन इज कल्ड व्हाट? के भनिन्छ? एसिड बेस रिएक्सन। त्यसलाई के भनिन्छ? एसिड बेस रिएक्सन। व्हेन बेस र एसिड मिलेर के बनाएको छ, यहाँ सल्ट र वाटर, यहाँ हेर्न सक्नुहुन्छ CaO प्लस HCl मिलेर CaCl2 प्लस H2O बनाएको छ। त्यसैगरी यहाँ हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड मिलेर सोडियम क्लोराइड र कुन वाटर बनाएको छ। यो चाहिँ हामीले खाने सल्ट हो। यस्तै धेरै एक्जाम्पल छन् है अफ एसिड बेस एन्ड सल्ट, जुन चाहिँ अर्को च्याप्टरमा पनि पढाउँछु। ओके, लेट मी रिवाइज। हामीले अहिलेसम्म के पढ्यौँ? हामीले के पढ्यौँ भने देयर आर 4 टाइप्स अफ केमिकल रिएक्सन। नम्बर 1 एडिसन रिएक्सन, नम्बर 2 डिकम्पोजिसन रिएक्सन। एडिसन रिएक्सन भनेको कुनै दुईटा कम्बाइन भएर एउटा कम्पाउन्ड बनाउँछ भने द्याट इज कल्ड एडिसन रिएक्सन। डिकम्पोजिसन रिएक्सन भनेको एउटा चाहिँ डिसोसिएट भएर अरू दुईटा वा दुईटा भन्दा बढी कम्पाउन्ड बनाउँछ भने त्यसलाई डिसोसिएसन रिएक्सन। डिस्प्लेसमेन्ट रिएक्सन भनेकोमा पनि दुईटा टाइप हुन्छ, त्यहाँ चाहिँ एक्सचेन्ज हुन्छ। डिस्प्लेसमेन्ट रिएक्सनमा चाहिँ के भयो त, डिस्प्लेस भएको थियो, एउटाको के गर्लफ्रेन्ड या बोयफ्रेन्ड अर्कोले लिएर गएको थियो, अनि एउटा चाहिँ सिंगल बसेको थियो, त्यो सिंगल डिस्प्लेसमेन्ट। वेयरएज डबल डिस्प्लेसमेन्टमा चाहिँ एक अर्काको हैन कम्पाउन्ड एक्सचेन्ज गर्छ, त्यसलाई के भनिन्छ, डबल डिस्प्लेसमेन्ट रिएक्सन भनिन्छ। अनि लास्टमा चाहिँ हामीले एसिड बेस रिएक्सन पढ्यौँ, जहाँ चाहिँ कुनै एउटा एसिड अर्को बेससँग कम्बाइन भएर के बनाउँदो रहेछ, सल्ट र वाटर बनाउँदो रहेछ। ओके, दिज आर द 4 टाइप्स अफ केमिकल रिएक्सन। अब हामी जान्छौँ फ्याक्टर्स अफेक्टिङ केमिकल रिएक्सन। केमिकल रिएक्सनलाई के फ्याक्टर्सले अफेक्ट गर्दो रहेछ बोर्डमा लेख्छु, त्यति बेरसम्मको लागि भिडियो पज है त। ओके देन अब हामी पढ्न गइरहेको छौँ फ्याक्टर्स अफेक्टिङ केमिकल रिएक्सन। केमिकल रिएक्सनलाई के कुराले चाहिँ असर पार्दो रहेछ त, के फ्याक्टर्सले चाहिँ केमिकल रिएक्सनलाई असर पार्दो रहेछ। ओके, यहाँ चाहिँ के एउटा लिस्ट छ, टेम्परेचर, प्रेसर, सर्फेस एरिया, लाइट कन्सन्ट्रेसन, क्याटालिस्ट, पोजिटिभ क्याटालिस्ट, नेगेटिभ क्याटालिस्ट, हिट र इलेक्ट्रिसिटी। ओके, लेट्स गो वन बाई वन। टेम्परेचर अब कस्तो हुन्छ भन्दाखेरि कतिपय रिएक्सनहरू एउटा स्पेसिफिक टेम्परेचरमा मात्र टेक प्लेस गर्छ, अरूमा चाहिँ गर्दैन हैन। जस्तो कि हामी अमोनिया बनाउने रिएक्सन हुन्छ, नाइट्रोजन र यो भएर त्यहाँ 500 डिग्री सेल्सियस चाहिँ टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। आर यु गेटिङ दिस? अहिले त्यहाँ चाहिँ त्यो नभएसम्म रिएक्सन टेक प्लेस हुन्छ हुँदैन है, त्यो त्यसको क्राइटेरिया हो। जबसम्म त्यो हुँदैन तबसम्म चाहिँ त्यो रिएक्सन चाहिँ टेक प्लेस हुन सक्दैन है त। अनि ओके, सो यसरी चाहिँ टेम्परेचरले कुनै पनि केमिकल रिएक्सनलाई एफेक्ट पार्न सक्छ हैन। त्यसपछि गएर अर्को पोइन्टमा गएर हुन्छ प्रेसर। प्रेसर भनेको कतिपय रिएक्सनमा चाहिँ एउटा स्पेसिफिक प्रेसर पनि मेन्टेन गर्नुपर्छ। अघि मैले कुन रिएक्सन ल्याएको थिएँ, अमोनियाको रिएक्सन, त्यसमा प्रेसर पनि चाहिन्छ, 200 to 900 एटमोस्फेरिक प्रेसर पनि चाहिरहेको हुन्छ। विदाउट त्यो प्रेसर मेन्टेन नगरेसम्म त्यो चाहिँ रिएक्सन टेक प्लेस हुँदैन है त। त्यसपछि अर्को हुन्छ सर्फेस एरिया। अब सर्फेस एरियाले चाहिँ कसरी इफेक्ट पार्दो रहेछ त? फर एक्जाम्पल म बुझाउँछु। सपोज यो मार्कर छ हो, मार्कर सपोज यसलाई चाहिँ एसिडमा मैले चोपेँ हो,
सो एसिडले यति मात्र एरिया कभर गर्छ, इन कन्ट्याक्ट आउँछ र यति मात्र एरिया रियाक्सन हुन्छ। सो अलिकति स्लो हुन्छ रियाक्सन। तर मैले मार्करको धुलो बनाइदिएँ, सो त्यसको त्यो छरिन सक्छ नि त, सर्फेस एरिया इन्क्रिज हुन्छ, सो बढी आउँछ कन्ट्याक्टमा हैन, र रियाक्सन चाहिँ के हुन्छ, चाँडो हुन्छ। सो एज मच एज द सर्फेस एरिया द्याट मच फास्टर विल बी द केमिकल रियाक्सन। जति धेरै सर्फेस एरिया भयो केमिकल रियाक्सन के हुन्छ त्यति नै फास्ट हुन्छ। आर यु गेटिङ दिस? एनी कन्फ्युजन? नो कन्फ्युजन। ओके, लाइट। अब कतिपय रियाक्सन विदाउट लाइट को क्यारी आउट हुँदैन। फर एक्जाम्पल कुन रियाक्सन होला त? फोटोसिन्थेसिस। फोटोसिन्थेसिस बच्चे बेलादेखि पढेको कुरा हो है। फर प्लान्ट्स, फर फोटोसिन्थेसिस वी निड व्हाट? वी निड लाइट। लाइट को प्रेजेन्स बिना हुन्छ त? हुँदैन। के हुन्छ? प्लान्ट्स बिचारा मर्छ। देयर इज नो फोटोसिन्थेसिस। यु गेट दैट? ओके, त्यसपछि आउँछ कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेको चाहिँ कतिसम्मको त्यो कन्सन्ट्रेटेड अर डाइल्युट छ, कतिसम्मको लाइक हुन्छ गाढा, नेपालीमा वर्ड भन्दा गाढा है। जति गाढा भयो त्यति फास्ट हुन्छ केमिकल रियाक्सन है। जस्तो प्योर एसिड मैले ल्याएर यहाँ खनाइदिएँ भने धुलो पनि पर्न सक्छ, एसटिएसओ हो, चाँडो हुन्छ रियाक्सन। तर अलिकति पानी मिसाएको भयो भने अलिकति बिस्तारै हुन जान्छ। अलिकति जति धेरै कन्सन्ट्रेटेड त्यति फास्ट केमिकल रियाक्सन। त्यसपछि आउँछ क्याटलिस्ट। क्याटलिस्ट सँगसँगै प्रमोटर लेख्न बिर्सिन्छु, तर ठिक छ म बताइदिइहाल्छु। क्याटलिस्ट भनेको के हो भने द केमिकल रिएजेन्ट विच डु नट टेक पार्ट इन केमिकल रियाक्सन बट इन्क्रिजेस अर डिक्रिजेस द रेट अफ केमिकल रियाक्सन आर कल्ड व्हाट? आर कल्ड क्याटलिस्ट है। क्याटलिस्ट भनेको के हो? केमिकल रिएजेन्ट। जस्तो दुईटा एक्जाम्पल दिइरहेको छु, कुनै दुईटाको झगडा भइरहेछ, कुनै दुईटा मान्छे के गरिरहेछन्, झगडा गरिरहेको छ। अब एउटा बिचमा एउटा मान्छे आयो भने झगडा नगर, झगडा नगर, झगडा शान्त गराइदियो हो। आफू झगडामा इन्भल्भ भयो भएन, तर झगडामाथि इफेक्ट गर्यो कि गरेन हो। र या फिर त्यही मान्छे आएर के भने ए तेरो बारेमा त्यसले त्यस्तो त्यस्तो भनेको छ, अर्कोलाई पनि ए तेरो बारेमा त्यस्तो त्यस्तो भनेको छ, झन् धेरै झगडा लगाइदियो। आफू झगडा गर्यो गरेन, झगडा बढायो कि बढाएन हो। त्यस्तै मान्छेहरूलाई पनि क्याटलिस्ट भन्न सकिन्छ। सो द केमिकल रिएजेन्ट, लेट मी रिपिट, द केमिकल रिएजेन्ट विच डु नट टेक पार्ट इन केमिकल रिएक्सन, द केमिकल रिएजेन्ट that do not take part in chemical reaction but increases or decreases the rate of chemical reaction are called what? Are called catalyst. Are called what? Catalyst. Say louder. Are called Catalyst. Catalyst. Okay. अब अगाडि बढौँ। There are two types of catalyst. Positive catalyst र negative catalyst. Positive catalyst भनेको त्यस्तो catalyst हो जसले rate of reaction increase गर्छ। के गर्छ? Increase गर्छ। Positive catalysts are the catalysts that increases the rate of chemical reaction, whereas negative catalysts are the catalysts that decreases the rate of chemical reaction. एकदम सजिलो। जसले रिएक्सन को रेट इन्क्रिज गर्छ त्यो पोजिटिभ क्याटलिस्ट, जसले रिएक्सन को रेट डिक्रिज गर्छ त्यो के? त्यो नेगेटिभ क्याटलिस्ट। पोजिटिभ क्याटलिस्ट को एक्जाम्पल आइरन। कहाँ? कुन रिएक्सनमा? अमोनियाको प्रिपरेसन रिएक्सनमा, सम ग्यासेसमा पनि फेरि पढाउँछु है म। अनि त्यसपछि नेगेटिभ क्याटलिस्टको एक्जाम्पल ग्लिसरल, एल्कोहल है, दिज आर द एक्जाम्पल। अब प्रमोटर भनेको के हो? प्रमोटर भनेको क्याटलिस्टको भाइ, जसले चाहिँ रेट अफ केमिकल रिएक्सन इन्क्रिज नै गर्छ है, त्यसले फास्ट गरिदिन्छ। हिट, कतिपय रिएक्सन हुनको लागि हिट चाहिरहेको हुन्छ। फर एक्जाम्पल कुन? राइसबाट भात बन्ने रिएक्सन हो कि हैन? बिना हिटको हुन्छ त्यो? हुँदैन है, त्यसको रिएक्सनमा हिट चाहिन्छ। अर्को चाहिँ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी चाहिन्छ कति रिएक्सनमा, जस्तो पानी डिसोसिएट भनेर हाइड्रोजन र अक्सिजन भन्छ नि, भन्छ कि भन्दैन हो? त्यसमा के चाहिन्छ? इलेक्ट्रोलाइसिस हुनुपर्छ। त्यहाँ के हुनुपर्छ? इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिसको लागि के चाहिन्छ? इलेक्ट्रिसिटी चाहिन्छ। कुरा क्लियर छ? सो दिज आर द फ्याक्टर्स that affect chemical reaction: temperature, pressure, surface area, light, concentration, catalyst. त्यसमा पनि पोजिटिभ नेगेटिभ अनि हिट र इलेक्ट्रिसिटी। के कन्फ्युजन छ कसैलाई? केही कुरा रिपिट हान्दिम पर्दैन। ओके, अब यो च्याप्टरको एउटा लास्ट एउटा कुरामा आएको छौँ हामी। त्यो त्यसमा जानुभन्दा अगाडि म एकचोटि एउटा एकदम फेमस एक्जाम्पल छ नि, खोइ हाम्रो डस्टर खोइ एकछिन है। अब एउटा हाम्रो फेमस जुन रिएक्सन छ नाइट्रोजन र अक्सिजन मिलेर चाहिँ हेबर्स प्रोसेसको रिएक्सन अमोनिया वाला, त्यो म लेखिदिन्छु ल एकचोटि। त्यसमा चाहिँ धेरैवटा एक्जाम्पल छ कि, जस्तो N2 प्लस H2 मिलेर कति 500 डिग्री सेल्सियस चाहिन्छ, 200 to 900 एटमोस्फेरिक प्रेसर चाहिन्छ। अरु के चाहिन्छ? आइरन युज्ड एज क्याटलिस्ट, मोलिब्डेनम युज्ड एज प्रमोटर, अनि के भन्छ? अमोनिया भन्छ है। अब अमोनिया बनाउने यो रिएक्सनमा धेरैवटा फ्याक्टर्स अफेक्टिङ केमिकल रिएक्सन छ। यो रिएक्सनमा धेरैवटा फ्याक्टर्स इन्भल्भ छ। सबसे अगाडि टेम्परेचर पनि चाहिएको छ, यसलाई प्रेसर पनि चाहिएको छ,
यसलाई क्याटालिस्ट जस्तो प्रमोटर पनि चाहिएको छ र मोलिब्डेनम जस्तो प्रमोटर पनि चाहिएको छ र आइरन जस्तो क्याटालिस्ट पनि चाहिएको छ। यो गेटिङ द्याट? कुरा क्लियर छ ल है। अब यो टेम्परेचर इन्क्रिज गर्नलाई त हिट त चाहिएको होला नि त हैन, सो यसमा हिट पनि इन्भल्भ छ। आर यु गेटिङ दिस? एनी क्वेशन? नो क्वेशन। अब लास्टमा गएर दुईटा टाइप अफ केमिकल रियाक्सन हुन्छ, एउटा हुन्छ इन्डोथर्मिक, अर्को हुन्छ एक्सोथर्मिक। इन्डोथर्मिक रियाक्सन भनेको रियाक्सन भइसकेपछि वरिपरि सराउन्डिङबाट हिट एब्जर्ब गर्छ, त्यो भनेको के? इन्डोथर्मिक। एक्सोथर्मिक भनेको हिट के गर्छ? रिलिज गर्छ, त्यो भनेको के हो? एक्सोथर्मिक केमिकल रियाक्सन। एक्सोथर्मिक केमिकल रियाक्सनको एक्जाम्पल हामीले खाने खाना के गर्छ? खाना खान्छौँ, रियाक्ट हुन्छ, हिट एनर्जी आउँछ कि आउँदैन हाम्रो बडीमा? हो, दिज आर रियाक्सन है। लेट मी रिपिट, द रियाक्सन इन विच heat is evolved is called exothermic reaction, whereas the reaction in which heat is involved, involved को difference बुझ्नु, in which heat comes out is exothermic, in which heat is required is called endothermic। definition यहाँ छ है, ध्यान दिएर हेर्नु होला। डेफिनेसन हेरिसक्नुभयो? ओके, द्याट्स इट फर टुडे। आज हामीले केमिकल रियाक्सन भ्यायौँ। अब अर्को च्याप्टर पनि आउँछ हाम्रो चाँडै, नेक्स्ट डे नै आउँछ। टिल देन टेक केयर, बाई बाई। के क्वेसन छ भने कमेन्ट बक्समा हाल्नु होला। इफ मैले तपाईँहरूको स्टडिजसँग अलिकति पनि हेल्प गरेको छु भने प्लिज लाइक, सब्सक्राइब एन्ड सेयर माई च्यानल। किप सपोर्टिङ मी। होपफुली आई एम हेल्पिङ यु विथ योर स्टडिज। के क्वेसन आएन, के गाह्रो भयो भने यु क्यान आस्क मी आउट। अनि इफ तपाईँलाई 1-to-1 गाइडेन्स चाहिन्छ, के क्वेसनहरू गर्नु छ भने मेरो इन्स्टिट्युट पनि छ कुपनडोलमा, अनि मेरो नम्बर पनि यहाँ छ। So if you have any problem, you can call me in this number. You can ask me. I am available for you at any time because this is TeachMate, always at your service. Bye bye.